And uh, we are visiting uh, Kathmandu, and it's the first time uh, I come here. It's uh, fabulous. It's uh, love uh, the Nepal. Good morning. Uh, this temple is very strange because we were quite alone in the mountains, and uh, many people here. <laughs> म चाहिँ पशुपतिनाथमा दर्शन गर्न आएको यो सब हैदराबाद से आएँ हैं और की दम फिल एक दम बगवान का दर्शन किनेर एकदम आनन्द फिल भयो एकदम भगवान्को दर्शन गर्न पाउनु नै हाम्रो ठुलो भाग्यको कुरा हो आनन्द नै लाग्यो आज चारवटै ढोका खोला बेलामा पऱ्यो राम्रो भयो नमस्कार आज तपाईँ फर्स्ट हेर्न सक्नुहुन्छ हामी पशुपतिनाथ मन्दिरको प्राङ्गणमा आएका छौँ आज हामी पशुपतिनाथ प्राङ्गणमा सम्पूर्ण टिम हाम्रो एनएस न्युज नेपाल सोसाइटी न्युजका सम्पूर्ण टिमहरू पशुपतिनाथको आशीर्वाद लिनको लागि हामी पशुपति मन्दिरमा आएका छौँ दर्शकबिन आज हाम्रो नेपाल सोसाइटी न्युजका संस्थापक कृष्ण कुमार कुशवाहाजीसँग अगाडिको कुरा हामी बुझ्छौँ तपाईँलाई स्वागत छ कृष्णजी नमस्कार अब अगाडिको पशुपतिनाथको दर्शनको बारेमा र यहाँका परिसर तपाईँलाई हाम्रो कृष्ण कुमार कुशवाहाजी तपाईँहरूलाई घुमाउनुहुन्छ बताउनुहुन्छ ल हामी उहाँसँगै जोडिराखौँ धन्यवाद दर्शकबिन तपाईँलाई हेर्न सक्नुहुन्छ कि यहाँ पशुपतिनाथको दर्शन गर्न इन्डियादेखि पनि मान्छेहरू आइरहनुहुन्छ र रु यहाँ धेरै घुइचो लागेको छ हाम्रो साथमा एकजना भारतबाट आएका व्यक्ति हुनुहुन्छ सबैभन्दा उहाँ पहिला उहाँको नाम हामीले सोध्न चाहन्छौँ आफ्ना नाम इन्डिया से गोर्धनलाल मुकाती एमपी जिला धार तहसील बदनाव ग्राम ढोलाना से मैं आया हूँ पशुपतिनाथ भगवान के दर्शन करने के लिए यहाँ का प्रशासन का व्यवस्था एकदम गुड है ऐसी व्यवस्था कहीं पर भी नहीं है किसी भी पब्लिक को कोई किसी भी बात की कोई परेशानी नहीं है यहाँ के कार्यकर्ता लोग यहाँ के प्रशासन लोग जो है वो बहुत शांति प्रिय और बहुत अच्छे लोग में से हैं साहब और आपको यहाँ अभी दर्शन कर लिए हैं कि अभी बाकी है दर्शन करना मुझे अभी बाकी है भगवान ने बुलाया है बहुत दूर से उनकी बहुत अनन्य हमसे कर कृपा हुई है तभी हम यहाँ आए हैं उनकी बिना कृपा के यहाँ कोई व्यक्ति आ नहीं सकता है जी आप यहाँ पर पशुपतिनाथ में कितने बार आ चुके हैं और आ, मतलब दर्शन कर चुके हैं कितने बार पहली बार उन मालिक ने पशुपतिनाथ भगवान ने बुलाया है हमको ऑर्डर दिया है तभी हम यहाँ आ सकते हैं आए हैं यहाँ पर आकर आपको या जो पशुपति नाथ के जो प्रांगण में आए और यहाँ पर देख के आपको कैसा लग रहा है अभी यहाँ की व्यवस्था प्रशासन की यहाँ के जो भी पंडित पुजारी जो भी लोग कार्यकर्ता है ये सब एकदम गुड है हमारे इंडिया से कई गुना गुड व्यवस्था है यहाँ की जी चलिए बहुत बहुत अच्छा लगा हमको आपसे मुलाकात करके दर्शक बिन अजय नहीं हमीरु कुरा करने वाला छाँ का जो पशुपति में आने वाक दर्शक दर्शकहरू भएको छ र कति आनन्द दर्शकबिन एकजना दाई यहाँ पशुपतिमा भेट हुनुभएको छ गाउँले जस्तै हुनुहुन्छ उहाँ उहाँको नाम र कस्तो लाग्यो उहाँलाई यो दर्शन गरेर अनि यहाँ पशुपतिमा घुमेर कस्तो लाग्यो उहाँ आफ्नै तर्क राख्नुहुन्छ नमस्ते दाजु नमस्ते म शङ्करलाल श्रेष्ठ बारा जिल्ला कलियाबाट राम्रो लाग्यो धेरै नै एकदम व्यवस्थित छ यहाँको व्यवस्थाहरू मन्दिरको दर्शन गरेर धेरै खुसी लाग्यो होइन र व्यवस्थापनहरू र बाहिरबाट आएका पर्यटकको लागि गर्ने व्यवहार हाम्रो लागि एकदमै राम्रो छ त्यसको लागि चाहिँ एकदम सहनीय नै काम गरेछ यसको लागि नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ र पशुपति विकास कोषलाई पनि यसको लागि धेरै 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 धन्यवाद नै दिन्छु म राम्रो लाग्यो ल धन्यवाद दाजुलाई अनि उहाँ दर्शन गर्न आउनुभएको थियो र मलाई भेट हुनुभयो दर्शकबिन आज पशुपतिनाथ मन्दिरमा हाम्रो विदेशबाट भ्रमण गर्न आउनुभएका केही फ्रान्सबाट आउनुभएको छ उहाँहरू के उहाँहरूबाट हामी केही कुरा गर्छौँ र अगाडि बढ्छौँ उहाँहरूलाई कस्तो एक्सपिरियन्स भएको छ हेलो सर गुड मर्निङ वी आर फ्रम नेपाल सोसाइटी न्युज नेप्लिज न्युज मिडिया सो वी वान्ट टु नो युर एक्सपिरियन्स इन नेपाल प्लिज स्टार्ट विथ युर इन्ट्रोडक्सन It's a very pleasant experience uh, we went uh, three weeks in uh, Mustang and we we met uh, plenty of people and we saw wonderful mountains and uh, now we have finished our trip and uh, we are visiting uh, Kathmandu and it's the first time uh, I come here and I visit uh, the seam of uh, दर्शक हेर्नुभयो उहाँले चाहिँ नेपालको धेरै हिमालयन्स पहाडहरू र पशुपतिनाथ मन्दिर आज भ्रमण गर्न आउनुभएको छ उहाँकै साथमा आउनुभएका एउटा आइमै हुनुहुन्छ उहाँसँग पनि हामी कुरा गरौँ हेलो गुड मर्निङ म्याम हाउ आर यु आइम फाइन क्यान Uh, in france, we, we don't know that kind of uh, temple and uh, colors, and uh, it's very uh, beautiful to us. Uh, thank you. abahami uh, orko zana kura garsam. hello. good morning. good morning. Uh, can you please share your experience with us? very good. it's uh, fabulous. it's uh, love uh, the nepal. Okay, we love Nepal. Now, can you experience the. Now, you have to share your experience with this temple, right? Uh. This, this area and this temple at last, okay? Uh, good morning. Uh, this temple is very strange because we were quite alone in the mountains, and uh, many people here have religion, uh, special religion for us because we are not uh, uh, Indian and, uh, and it's very nice to see uh, all the colors and uh, the atmosphere. It's nice. Thank you to everyone. Uh, you must welcome in Nepal. We are praying that even next time also visit Nepal to encourage our foreign. टुरिस्ट ओके थ्याङ्क्स भेरी मच जहाँ हामीसँग हाम्रो नेपालकै एकजना हुनुहुन्छ पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउनुभएको छ उहाँसँग आज उहाँको एक्सपिरियन्स हामी बुझौँ नमस्कार म्याम तपाईँ आफ्नो इन्ट्रोडक्सन दिइहाल्नुहोस् हजुर म मेरो नाम मेनुका पन्त म चाहिँ पशुपतिनाथमा दर्शन गर्न आएको आजै दर्शन गर्न आउनुभएको कि अगाडिबाट नै काठमाडौँमा बस्नुहुन्छ तपाईँ म आजै दर्शन गर्न आएको दर्शक बिन तरी रह यहाँ देखी धीरे भारत देखि कई भक्तजन आनुक यहाँ दर्शन करना का लगी वहाँसंग कई कुर पशुपति नाथ को बारे में कई कर आमे। आप अपना नाम बताइए और आपको कैसा लगा यहाँ पर पशुपतिनाथ दर्शन करके हम तो इंडिया से आए हैं हमारा है ये तो अच्छा लगा थोड़ा रास्ते का एक प्रॉब्लम हुआ था का जो रोड का प्रॉब्लम बहुत है पर नेपाल में पशुपतिनाथ को अच्छा डेवलप करे डेवलप और अच्छा लगा हमको जी मतलब दर्शन करके बहुत अच्छा लगा आपको अच्छा लगा, बहुत अच्छा। जी अच्छा। और ये सब हैदराबाद से आए हैं और दर्शन किए हैं पशुपतिनाथ का जो आशीर्वाद नेपाल के ऊपर इंडिया के ऊपर पूरा पशुपतिनाथ की पशुपतिनाथ की दर्शक बीन वहाँ उन्हों इंडिया को रिपोर्टर वहाँ संग हम कहीं सुनने वाला छो हिंदी में है ना तो चलिए आप अपना नाम बता दीजिए और कौन से चैनल से और यहाँ पर आए पशुपतिनाथ के जो दर्शन किए आपको कैसा लगा अभी किसे कैसा फील कर रहे हैं आप अपने सब लोग को नमस्कार एम कुमार स्वामी हैदराबाद यादाद्री से आया मैं नवा तेलंगाना वर्किंग जर्नलिस्ट है एम और नेपाल का पशुपतिनाथ आलम खूबसूरत है पसंद है भगवान को नेपाल को इंडिया को पूरा अच्छा दिन आके सब लोग धन वृद्धि से मुक्तिनाथ धन पूरा सब लोग को आशीर्वाद देने का है पशुपति पशुपनाथ पशुपतिनाथ को पहले मुक्तिनाथ भी गया उधर आके इधर आया पूरा देवालय अच्छा है पूरा ओ, ओ, लोकेशन बहुत सुन्दर है पिन उहाँहरू पनि पशुपतिनाथको दर्शन गर्न आउनुभएको छ र कहाँदेखि हुनुहुन्छ र के नाम पऱ्यो उहाँको अनि पशुपतिनाथ दर्शन गरेर कस्तो लाग्यो उहाँहरूसँग हामी जान्नेवाला छौँ सबैभन्दा पहिला नमस्कार कहाँदेखि हुनुहुन्छ आफ्नो नाम बताइदिनु नमस्ते मेरो नाम पारु थापा हामी चाहिँ चितवनदेखिबाट आएको यहाँ दर्शन गर्नका लागि कस्तो लाग्यो पशुपतिनाथजीको दर्शन गरेर एकदम आनन्द फिल भयो एकदम भगवान्को दर्शन गर्न पाउनु नै हाम्रो ठुलो भाग्यको कुरा हो है त्यही हो अनि हजुरलाई कस्तो लाग्यो एकदम आनन्द लाग्यो आनन्द मन्दिर आउने मन्दिर जस्तो ठाउँमा आउन पाउँदा कति आनन्द त लागिहाल्छ नि होइन हजुर पनि आफ्नो जिज्ञासा र कस्तो लाग्यो भनिदिनु न आनन्द नै लाग्यो घुम्नु भयो होइन पशुपतिनाथजीको दर्शन गर्नुभयो आज चारवटै ढोका खोल्ने बेलामा पऱ्यो राम्रो भयो आनन्द आयो अनि सबैजना एउटै मतलब गाउँदेखि एउटै परिवार, परिवार। हस्त तपाईँहरूसँग कुरा गरेर धेरै राम्रो लाग्यो र पशुपतिनाथले तपाईँहरूको इच्छा कामना पुरा गरोन्स् धन्यवाद दर्शक है दर्शकबिन उहाँलाई हेर्न सक्नुहुन्छ उहाँ एटा अंध मं भशुपतिनाथ जी को दर्शन करना आगे रहाँ लाई कस्तो लगी कह देखि हो वहाँसंग सोचु आप अपना नाम और कहाँ से आए हैं वो बता दीजिए मैं भी मैं इंडिया से हूँ बिहार से हूँ गया जिला से हूँ जहानाबाद जिला जी गया जिला मैं मैं घूमने से मैं स्वच्छा लगा मैं सुगमपूर्वक गया पशुनाथ पशुनाथ का दर्शन किया मैं भी इंडिया में भी शंकर जी का दर्शन करता हूँ बड़ी सुविधा सुविधा सफाई उफाई बहुत ठीक है जी, जी। धन्यवाद मेरा नाम नाम सुधमा प्रसाद केसरी घर हुलासेन जिला जहानाबाद गया और भगवान से दर्शन करने आया हूँ बहुत पसंद हुआ दर्शन हो गया दर्शन हो गया कैसा लगा अच्छा अच्छा लगा और सब दिन अच्छा रहे हम लोग भी देश में शंकर जी के पूजा पाठ करते हैं बाबा धाम जाते हैं वैशीनाथ बाबा सिद्धनाथ के पास जाते हैं